निम्स एकाडेमी युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। आज हामी फेरि पनि एउटा नयाँ भिडियोमा तपाईहरुमाझ उपस्थित भएका छौं। यो भिडियोमा म तपाईहरुलाई एउटा बिजनेस कार्ड डिजाइन प्रोफेसनली डिजाइन कसरी गर्न सकिन्छ, एकदम सिम्पल तरिकाले बट प्रोफेसनल लुक दिन कसरी सकिन्छ तपाईहरुमाझ यो भिडियो ल्याएको छु। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने निम्स एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्दै गर्नु होला। तपाईले को सपोर्टले म नयाँ भिडियोहरु क्रिएट गर्न प्रोत्साहन मिल्नेछ। ल लागौं अब सिधै भिडियोतर्फ। मैले एडोब फोटोशप खोलिसकेको छु, हेर्न सक्नुहुन्छ। एडोब फोटोशपमा फाइल न्यू गर्नु होला। आज हामी बिजनेस कार्ड डिजाइन गर्न गइरहेको छु, त्यो पनि प्रोफेसनली। यहाँ चाहिँ म बिजनेस कार्ड डिजाइन भनेर नामकरण गरिदिन्छु। प्रोफेसनल बिजनेस कार्ड। साथै यसको डाइमेन्सनलाई इन्चेसमा सिलेक्ट गरे र यहाँबाट 3.5 र 2 राख्नु होला। यहाँनिर तपाईहरुले आर्टबोर्ड साइज पनि लिन सक्नुहुन्छ। यहाँबाट मैले अहिले आर्टबोर्ड गरे यहीँनिर र क्रिएटमा क्लिक गर्नु होला। मैले आरजीबी सिलेक्ट गरेको छु, तपाईहरुले चाहिँ CMYK गर्नु होला। पछि तपाईहरुले इमेजमा गएर पनि मोड यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, CMYK भनेर यसरी मर्ज ओके यसरी गर्न सक्नुहुन्छ। तपाईहरु विन्डोजमा भ्यूमा जानु होला। विन्डोजको यतापटि छ न्यू गाइड लेआउट। यहाँनिर तपाईहरुले 2 राख्नु होला। हामी रोज पनि सिलेक्ट गरौँ। अनि यहाँ चाहिँ मार्जिन छ, मार्जिन यसरी राख्नु होला 20px 20px र गटरलाई यहाँ म अहिले 0 गर्दै छु। नो गटर यहाँ पनि 0 नै गरिदिन्छु। ओके सेन्टर कलम क्लियर एक्जिस्टिङ गाइड्स ओके। यहाँ भइसकेपछि हेर्न सक्नुहुन्छ। म यहाँबाट सर्लक्क यो टुल लिन्छु, रेक्टेंगल टुल। यसरी रेक्टेंगल टुल सिलेक्ट गर्नु होला। रेक्टेंगल टुल सिलेक्ट गरेपछि यसरी एप्लाई गरिदिनु होला। एप्लाई गरेपछि हामी डबल साइडेड बनाउँछौं। यसरी एप्लाई गर्नु होला। अलिकति स्लो भएछ कम्प्युटर। यहाँबाट एप्लाई भइसकेपछि यहाँबाट कलर सिलेक्सन गर्नु होला। डिप कलर यस्तो कलर चलिरहेछ, यो कलर म लिन्छु। ओके यहाँ एप्लाई भइसकेपछि म लोगोलाई लिएर आउँदैछु। यसरी अब लोगो यहाँ छ, मैले राखेको छु। यसलाई नै लिएर आउँछु, निम्स एकाडेमीको लोगो। यहाँनिरबाट शिफ्ट थिच्नु होला, सेन्ट्रलाइज गर्छु। यहाँनिर डिटेल लेयरलाई सिलेक्ट गर्नु होला। यहाँबाट यसरी एडजस्टमेन्ट गर्नु होला र यहाँ चाहिँ मुनि म लेखिदिँदै छु। यहाँ टाइप टुलबाट टिथ सेयर पनि गर्न सक्नुहुन्छ किबोर्डबाट। यहाँ चाहिँ व्हाइट सिलेक्ट गर्छु। निम्स एकाडेमी यसरी भइसकेपछि अब यहाँनिर यसको डिस्टेन्सिङ बढाइदिउँ। कन्ट्रोल A कन्ट्रोल T गर्नु होला। ट्रान्सफर्मेसन आउँछ र यसरी डिस्टेन्सिङ लेटरको डिस्टेन्सिङ बढाउनु भने यसरी तपाईको लुक्स आउँछ। यहाँनिर यसरी म राख्दिन्छु। फेरि यसलाई लाइनिङ एउटा म क्रिएट गरिदिन्छु। कलर सिलेक्ट गर्छु, यो कलर सिलेक्ट गर्छु र यसरी यहाँनिर यसरी एप्लाई गरिदिन्छु। त्यसपछि फेरि म यसलाई यहाँनिर राइट क्लिक डुप्लिकेट इमेज ओके। यहाँनिर अब यसलाई म यो लेयरलाई यहाँनिर यसरी गर्छु। यसरी गर्नु होला। यताबाट पक्रेर यता तान्नु होला। बस यहाँनिर यति हाफ यहाँनिरसम्म यति राख्छु। यो लोगोलाई यता ल्याउँछु यसरी। यसको टाइप टुल लिन्छु।
टाइप टुल लिएर यहाँनिर यसको जुन छ कन्ट्रोल ए यसको फोन्ट कलर यसको म्याच गरिदिन्छु जुन हाम्रो डिस्टेन्सिङ छ यो पनि म 0 गरिदिन्छु जुन यो लोगो छ हाम्रो यसलाई पनि यो लोगोलाई एडजस्टमेन्ट गराएर यहाँ राख्दिन्छु इन्टर फेरि यसलाई म यो यहाँनिर यसको कलर यो थिच्छु यहाँबाट गर्नु होला इन्टर यो थिच्नु होला यहाँबाट कलर दिनु होला यहाँबाट यसलाई यसरी यहाँनिर राख्नु होला शिफ्ट थिच्नु होला र यसरी यसलाई घटाइदिनु होला त्यसपछि फेरि अब यसलाई चाहिँ म अल्ट प्रेस गरेर डुप्लिकेट गर्दैछु टाइप टुल लिन्छु कन्ट्रोल ए गर्छु यहाँनिर चाहिँ यसको कलर जोन स्मिथ कन्ट्रोल ए लेटर साइज हल्का ठुलो त्यसपछि अल्ट प्रेस गर्छु यसलाई लिन्छु टाइप टुल कन्ट्रोल ए ग्राफिक डिजाइनर कन्ट्रोल ए गर्नु होला र यहाँबाट यसको फन्ट साइज म 8 पिटी राख्दैछु ओके ओके यहाँनिर अझै सानो गरिदिन्छु 6 पिटी यहाँनिर यसरी राख्छु र कन्ट्रोल टी प्रेस गर्नु होला यो आउँछ यसरी डिस्टेन्सिङ गराइदिनु होला यसरी गराइसकेपछि यहाँ प्लेसिङ गर्नु होला र मुनि सिम्पली तपाईहरुले यो यहाँनिर छ जुन यहाँ चाहिँ तपाईहरुले सबै कन्टेन्टहरु एप्लाई गर्नु होला यो कन्ट्याक्ट नम्बर कन्ट्रोल ए डिस्टेन्सिङलाई यहाँ म 0 गराइदिन्छु यसको राइट क्लिक यहाँनिर यसरी गरिदिन्छु यसको एडजस्टमेन्ट त्यसपछि यो मेल एड्रेस your address your website .com कन्ट्रोल ए गर्नु होला र यहाँबाट म यसको फन्ट साइजलाई यहाँबाट अझै यहाँबाट 6 फिटी गराउँदैछु यसरी हेर्न सक्नुहुन्छ टाइप टुल लिन्छु कन्ट्रोल ए गर्छु र यहाँबाट यसको कतिसम्म ठिक हुन्छ त्यससम्म डिस्टेन्सिङलाई एप्लाई गरिदिन्छु यसको लेटरिङहरुको लागि यसरी एप्लाई गर्छु यसको लेटरिङहरुलाई म यसको फन्टहरुलाई अर्कै फर्मेटमा लादैछु यसरी हाम्रो फाइनल डिजाइन तयार भएको छ यसरी हामी डबल साइडेड बिजनेस कार्ड डिजाइन गर्न सक्छौं त्यो पनि एडोब फोटोशपमा यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला भिडियो हेर्दै हुनुभएकोमा धेरै धेरै धन्यवाद